Hello and welcome to IO Entrance Guide, and if you are preparing for IO Entrance then you are on right channel. र मैले चाहिँ IO Entrance लाई मेनली फोकस दिएर भिडियो हाल्ने गर्छु। फिजिक्स, म्याथ अनि केमिस्ट्रीको नि आउँछ बिस्तारै, र इंग्लिशको लागि पनि हालेको छु दुईटा जति भिडियो। र यसपछि पनि म यो पार्ट सकेपछि म इंग्लिशको हाल्छु। र अलि टाइम लाग्छ मलाई किनकि मेरो एक्जाम आउन आँटेको छ, त्यही भएर स्टे ट्युन्ड। बिस्तारै भए पनि इन्ट्रान्स अगाडिसम्म चाहिँ मेरो हाल्ने चाहिँ एम छ सबै कोर्सको। र रोटेशनल मोसन पार्ट 1 मा हामीले त्यही मोमेन्ट अफ इनर्सिया इन्ट्रोडक्सन र केही इक्वेसनहरु पढाएको थियौं। पार्ट 2 मा चाहिँ त्यही मोमेन्ट अफ इनर्सिया अफ सम बडिज, त्यहाँ चाहिँ मैले सब डेरिभेसन गरेर र सम्झिने तरिका पनि सर्टली डेरिभेसन गरेको थिएँ। लङली डेरिभेसन हैन, सर्टली डेरिभेसन, दुई स्टेपमा आउने डेरिभेसन गरेको थिएँ अनि सम्झिने तरिका पनि बताइदिएको थिएँ। अब तिमीहरुले चाहिँ र पार्ट 3 मा चाहिँ रोलिङ अब्जेक्टको लागि गरेको थिएँ, त्यो पनि मैले बिस्तारै मजाले बुझाएर पढाएको छु। अब पार्ट 4 सम्म आइपुग्यौं र यो लास्ट पार्ट छ, रोटेशनल मोसनकै लास्ट पार्ट हुन्छ। र यसमा चाहिँ हामी प्यारलल एक्सिस थ्योरम र परपेन्डिकुलर एक्सिस थ्योरम अनि कन्जर्भेसन अफ एंगुलर मोमेन्टम पढ्छौं। अनि यो च्याप्टर भनेको सकिन्छ र तपाईले यो सबै पार्ट हेर्नु भयो भने चाहिँ तपाईले यो च्याप्टरको जुनसुकै कुरा पनि गर्न सक्नुहुन्छ। र सुरुमा हामीलाई थ्योरम अफ मोमेन्ट अफ इनर्सिया किन चाहियो त? प्यारलल एक्सिस थ्योरम र परपेन्डिकुलर एक्सिस थ्योरम किन चाहियो त? एकछिन सोच त। सपोज हैन, मलाई हामीले अगाडि डेरिभेसन गरेको त यहाँबाट बिचबाट पाइभोट भएको थियो। यहाँ मैले पाल पारेर यसरी पाल पारेर हैन यसरी रोटेट गर्दै थिएँ। यहाँ पेन छ अनि यसरी रोटेट गर्दै थिएँ भनेको मोमेन्ट अफ इनर्सिया निकाल्यौं। इफ हैन हामीले बिचकोबाट त निकाल्यौं, अब कहिलेकाहीँ त हामीले साइडबाट नि यसरी रोटेट गर्नुपर्ने हुन्छ, कहिले यसरी रोटेट गर्नुपर्ने हुन्छ। त्यो त आफ्नो डिमान्ड अनुसार त कहिलेकाहीँ त जताबाट नि रोटेट गर्नुपर्ने, कहिले यसरी रोटेट गर्नुपर्ने नि हुन्छ। यसलाई चाहिँ यो बिचकोलाई चाहिँ डोरी लाएर मैले यसरी रोटेट पनि गर्नुपर्ने हुन्छ। त्यही भएर डिफरेन्ट रोटेसनको लागि अब हामी डेरिभेसन त गर्दैनौं। अब एउटाले डिराइभ गरिसकेपछि अब हामी सबैको लागि चाहिँ निकाल्न सक्छौं। त्यही हो मेन इम्पोर्टेन्स भनेको प्यारलल एक्सिस थ्योरम, परपेन्डिकुलर एक्सिस थ्योरम। यो यति इम्पोर्टेन्ट छ नि। र हामीले अगाडि गरेको कुराहरु पनि यो प्यारलल एक्सिस थ्योरमहरुबाट नै निक्लिन छ। अब जस्तै अगाडि हामीले रडमा गरेको थियौं नि, रडको बिचपडको लाई बिचबाट नि रोटेट गरेको थियौं, साइडबाट नि रोटेट गरेको थियौं। अब यदि हामीले बिचबाट रोटेट गरेको थाहा छ भने साइडको पनि निकाल्न मिल्छ। त्यति कुरा हो। त्यो चाहिँ अब प्यारलल एक्सिस थ्योरमबाट। अब प्यारलल एक्सिस थ्योरम भन्ने के हो? र नेम इटसेल्फ सजेस्ट के गर्छ भन्दाखेरि प्यारलल हुनुपर्छ एक्सिस। प्यारलल एक्सिसको लागि चाहिँ यो थ्योरम हो है भन्न खोजेको यसले। जस्तै मलाई यो बिचबाटको चाहिँ थाहा हुनुपर्छ, यो बिचबाट रोटेट गरेको चाहिँ थाहा हुनुपर्छ है। हामी रेफरेन्स लिने भनेको बिचबाट जेट एक्सिस भनेको माथितिर, बिचतिर तर माथितिर पाइभोट गरेर पाल पारेर चाहिँ यसरी रोटेट गरेको छ। अब हामीलाई यसको त थाहा छ, बिचबाटको त थाहा छ। अब हामीलाई साढे अब यहाँ इनर्सिया कति हुन्छ त? यहाँ इनर्सिया कति हुन्छ त? यो पोइन्टमा यसरी गरेर रोटेट गरेको छ भने चाहिँ यसरी यो पोइन्टलाई फिक्स गरेर यसरी रोटेट गरेको छ भने त्यो कति हुन्छ हामीले निकाल्न सक्छौं। तर त्यसको फर्मुला भनेको चाहिँ आइसिएम प्लस एमएच स्क्वायर। र हामीलाई आइसिएम भनेको सेन्टरको चाहिँ मोमेन्ट अफ इनर्सिया थाहा हुनुपर्छ। र मोमेन्ट अफ इनर्सिया आइसिएम थाहा छ भने प्लस हामीले एमएच स्क्वायर भनेको हामीले जति डिस्टेन्सको निकाल्नु छ, जति डिस्टेन्स पछाडीको निकाल्नु छ, प्लस एमएच स्क्वायर गर्यौं भने चाहिँ मोमेन्ट अफ इनर्सिया। अब यो डाइमेन्सनली करेक्ट पनि छ, यतिकै हेर्न सक्छौ। अब हामीले इफ h/2 को लागि निकाल्नु पर्या भए, h/2 को लागि निकाल्नु पर्या भए हामीले यो h/2 छ भने प्लस h/2 को होल स्क्वायर गर्नु पर्थ्यो। त्यति हो कुरा।
अगाडि रडको पनि त्यही गरेको रडको अब बिचकोलाई थाहा छ भने बिचको हाम्रो कति हुन्छ त एकचोटि सम्झ त बिचको कति हुन्छ त ml²/12 हुन्छ किनकि यहाँ l/2 आएको छ र यो मैले सम्झिने तरिका भनिदिएको थिएँ l/2 आउने बित्तिकै मुनिको टर्म बढी हुनु पर्यो त्यही भएर 12 छ अथवा तिमीहरूले रडको छ नि रड आर छ नि आरओडी रड हुन्छ नि त यो आरलाई छुट्याइदियो भने के हुन्छ 1 र 2 आउँछ यसलाई आर त 1 र 2 ले बनेको जस्तो देखिन्छ नि त्यही भएर 12 यसरी सम्झिँदा पनि भयो र अर्को डेरिभेसनबाट नि मैले सम्झाइदिरहेको थिएँ अहिले यहाँ यो पार्टमा चाहिँ सम्झाइन अर्को पार्टमा नि हेर्न सक्नुहुन्छ त्यो पार्ट 2 मा छ सायद र हामीले आइसिएम थाहा छ अब साइडको हिन्ज गरेर रोटेट गरेछ भने कति हुन्छ निकाल भन्ने दियो भने हामीले के गर्नु पर्यो आइसिएम प्लस mh² भनेको m l/2 को होल स्क्वायर अब यति गरे भने तिमीहरुको के आउँछ ml²/3 आउँछ तिमीहरुले क्याल्कुलेट पनि गर्न सक्छौ 1/12 + 1/4 गर्दा फेरि ml²/3 र यसरी पनि प्रुफ भयो यो फर्मुला अब हामी यो त प्यारलको लागि हो अब सपोज हामीलाई हैन अलि मज्जाले बुझौं सपोज हामीलाई यो क्याल्कुलेटर छ क्याल्कुलेटर यहाँ बिचबाट रोटेट गरेको छ यसरी बिचबाट हिन्ज गरेर रोटेट गर्दा फेरि यसरी रोटेट हुन्छ अब त्यति बेलाको हामीलाई मोमेन्ट अफ इनर्शिया थाहा छ अब प्यारलको नि हामीले निकाल्न सक्छौं यही एक्सिस सँग चाहिँ प्यारल हुनेको पनि हामीले निकाल्न सक्छौं एक्सिस सँग चाहिँ प्यारल हुनु पर्यो एक्सिस सँग प्यारल हुने यता जतै यता चारैतिर जता भयो नि हामी प्यारल हुने गरी चाहिँ निकाल्न सक्छौं अब हामीलाई यसरी यताको मोमेन्ट अफ इनर्शिया निकाल भनेको छ यदि हामीले यो एक्सिसलाई अब यसरी रोटेट गरेको छ यसरी रोटेट गर्दा के भयो त यो बिचलाई हामीले एक्सिस मान्यौं यो बिचलाई हामीले फिक्स मानेर यसरी रोटेट गरे जस्तै त हो नि यो अम्लाले मैले फिक्स मानेर यसरी रोटेट गरे जस्तै हो भनेपछि हाम्रो यति बेलाको एक्सिस चाहिँ यो क्याल्कुलेटरको प्लेन छ नि हो यसँग प्यारल हुन्छ अब प्यारल हो कि परपेन्डिकुलर हो कि अब झुकिन नि सक्छ तिमीहरु त त्यो नझुकिनको लागि अब मैले यसरी राख्दिए भने यो पनि प्यारल नै हो यसरी राखे जताततै राखे भने यसरी प्लेनको चाहिँ प्लेनमा राखे भने चाहिँ यो प्यारल नै हुन्छ अथवा तिमीहरुले के पनि गर्न सक्छौ भने माथिबाट हेर यसरी राखेर माथिबाट हेर्दा चाहिँ यसको पुरै लेन्थ चाहिँ यो प्लेनमा छ अब सपोज यस्तो छ भने नि पुरै लेन्थ त प्लेनमै छ अब यता छ भने नि पुरै लेन्थ प्लेनमा अब माथि हामीले परपेन्डिकुलर हुँदा त माथिबाट हेर्दा त एउटा पोइन्ट मात्र देखिन्छ पोइन्ट मात्र देखिनेलाई चाहिँ हामी जेट एक्सिस मान्छौं र प्यारल एक्सिसहरु भनेको त एक्स र वाई एक्सिस हो जस्तै तिमीहरुले ईस्ट वेस्ट नर्थ साउथ गर्छ नि ईस्ट वेस्ट नर्थ साउथ भनेको त एक्स र वाई एक्सिस हो के अनि अप र डाउन भनेको चाहिँ जेट एक्सिस मान्छौं हामी जहिले अब प्लेनसँग प्यारल छ भने हामी एक्स र वाई एक्सिस चाहिँ प्लेनसँग प्यारल हुन्छ र परपेन्डिकुलर भनेको चाहिँ एउटा पोइन्ट मात्र देखिन्छ एक्सिसलाई अब यो एक्सिसलाई तिमीले माथिबाट हेर्यो भने एउटा पोइन्ट मात्र देख्यो भने चाहिँ यो प्लेनसँग परपेन्डिकुलर छ भन्ने हामीलाई थाहा हुन्छ भनेपछि यो प्लेनसँग परपेन्डिकुलर छ भने चाहिँ यो जेट एक्सिस हो अब यति कुरा याद राख अब परपेन्डिकुलर एक्सिस थियो भने पनि सक्यो तिमीहरुको जस्तै मैले एउटा प्लेट लिए भने यो एक्स एक्सिस र वाई एक्सिस तिमीहरुले जता पनि लिन सक्छौ तर यो चाहिँ परपेन्डिकुलर हुनु पर्यो हैन जता यो प्लेनको जता पनि लिन सक्छौ यहाँ एक्स लिएर मैले वाई यता लिएर परपेन्डिकुलर हुनुपर्छ जता लिन पनि सक्छौ र जेट एक्सिस भनेको चाहिँ जहिले माथि र तल भनेको यो प्लेनसँग परपेन्डिकुलर हुन्छ जेट एक्सिस प्लेनसँग परपेन्डिकुलर एक्स र वाई एक्सिस त त्यही हो प्लेनसँग प्यारल हुन्छ र हामीले गर्ने भनेको अहिलेसम्म सबै युनिफर्मै हुन्छ हैन युनिफर्मको लागि चाहिँ आई एक्स र
आइवाई चाहिँ जहिले इक्वल हुन्छ र हामीले गर्ने भनेको यही केसमा मात्र छ अहिले। र आइजेड भनेको आइएक्स प्लस आइवाई हुन्छ, यो फर्मुला छ। र हामीले गर्ने केसमा त आइएक्स र आइवाई जहिले इक्वल नै हुन्छ। धेरै केसमा, सबै केसमा भने नि हुन्छ। आइजेड भनेको 2आइएक्स अथवा 2आइवाई पनि लेख्न मिल्छ। आइएक्स भनेको आइवाई/2 पनि लेख्न मिल्यो। आइएक्स भनेको आइवाई/2। अब प्लेनको कुनै एक्सिसबाट रोटेट गरे भने चाहिँ हामीले आइवाई भनेको माथिबाट यसरी प्लेनको परपेन्डिकुलर डिभाइड बाइ 2 गऱ्यो भने चाहिँ हाम्रो प्लेनसँग प्यारल चाहिँ रोटेट गर्दा चाहिँ आउँछ। प्लेनसँग प्यारल रोटेट गरेको छ भने आइवाई/2 गर्नु पर्यो। तर स्पियरको लागि चाहिँ आइएक्स, आइवाई र आइजेड सबै इक्वल हुन्छ, किनकि स्पियर भनेको त एउटा गोला हो हैन। अब मैले यहाँबाट रोटेट गरे पनि यहाँबाट रोटेट गरे पनि यो सर्फेसको त जहिले परपेन्डिकुलर हुन्छ नि त। अब स्पियर त अब यसरी घुमाएर मैले यहाँ रोटेट गरेँ भने चाहिँ अब यसरी घुमाइदियो भने त यो त यहाँबाट रोटेट गरेको जस्तो नि देखिन्छ, यो चारैतिर चाहिँ रोटेट गरेको जस्तो देखिन्छ। र यो स्पियर भनेको त बललाई जताबाट रोटेट गरे पनि एउटै हुन्छ, किनकि एक्सिस त सबैको एउटै हुन्छ नि त। यसो इमेजिन गर्दा पनि फुटबललाई मैले चाहिँ बिचबाट यसरी रोटेट गरेँ अथवा यसरी रोटेट गरेँ भने पनि एउटै त कुरा हो हैन। सर्फेसको त त्यो जहिले परपेन्डिकुलर हुन्छ। यति कुरा हो। स्पियरको लागि चाहिँ यो हुन्छ, याद राखिराख। यो हामी न्युमेरिकलमा नि युज गर्छौँ। अब मोमेन्ट अफ इनर्सिया अफ रिङ एबाउट द डायमिटर निकाल भन्यो भने एबाउट द डायमिटर एउटा रिङ छ, सेकेन्ड है। एउटा रिङ छ अरे, सपोज एउटा रिङ छ, यस्तो रिङ छ हैन। रिङमा त बिचमा केही पनि हुँदैन। अब एबाउट द डायमिटर भनेको यो एउटा रिङ थियो भने मैले यसरी रोटेट गरेको थिएँ। एउटा रिङ थियो भने मैले यसरी रोटेट गरेको थिएँ। अब मैले यसरी रोटेट गर्नु पर्यो, यसरी रोटेट गर्नु पर्यो कि यो रिङ हो भने चाहिँ। सपोज यहाँ रिङ छ, यस्तो यो डायमिटर भयो रिङको, यस्तो रिङ छ हैन। अब मैले यसरी रोटेट गर्नु पर्यो। अगाडिसम्म मैले यहाँ परपेन्डिकुलरली यसरी रोटेट गरेको थिएँ, अब मैले यसरी रोटेट गर्नु पर्यो भनेपछि अब हामीलाई त्यही हो तरिका। हामीलाई आइवाई थाहा छ, आइवाई भनेको परपेन्डिकुलरली यहाँ मैले फिक्स राखेर यसरी रोटेट गरेर भनेको आइवाई थाहा छ। अब आइएक्स निकाल्नु भनेको आइएक्स र आइवाई भने एबाउट द डायमिटर भन्ने चाहिँ यो प्लेनसँग प्यारल हुन्छ। यो डायमिटर भन्ने बित्तिकै त यो यसरी रोटेट गर्यो भने त एक्सिस एक्सिस चाहिँ प्लेनसँग त प्यारल हुने भयो अफकोर्स। भनेपछि आइएक्स भनेको आइवाई/2 सिधै आइजेड/2 हुन्छ। यो हामीले भर्खरै पढेको कुरा हो। अब हामी दुईटा न्युमेरिकल गर्छौँ यसको चाहिँ। अब त्यो न्युमेरिकल गर्नु अघि चाहिँ म सानो टपिक कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम चाहिँ सकिहाल्छु र यो केही पनि छैन। अब तिमीहरूले कन्जर्भेसन अफ लिनियर मोमेन्टममा के गर्थ्यौ? P=mv गर्थ्यौ, यो गर्थ्यौ नि। अब एमको सट्टामा आई ल्याइदियो, भीको सट्टामा ओमेगा ल्याइदियो। एल भनेको एङ्गुलर मोमेन्टम भयो र I=I=2 सिम्पल। अब यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा सोध्ने न्युमेरिकल यदि एक्सटर्नल टर्क छैन भनेको कुरा हो। न्युमेरिकल चाहिँ अब कहिले ब्यालेट डान्सर दिन्छ, कहिले अब घुमिरहेको डिस्कमा चाहिँ तिमीहरूले व्याक्स हालिदेऊ अथवा केही अब्जेक्ट हालिदेऊ भने त्यसको रोटेसन के हुन्छ भनेर नि दिन सक्छ। र दुईटै केसको लागि चाहिँ ब्यालेट डान्सरको त कुरा केही छैन, इजी छ। अब इनर्सिया यतिले घट्यो भने ओमेगा कतिले घट्छ भनेर दिन्छ, त्यो यतिकै निकाल्न सक्छ तिमीले यो फर्मुला। अब मेन कुरो चाहिँ रोटेटिङ डिस्क छ भने चाहिँ अब त्यहाँ व्याक्स हालिदियो अथवा कुनै बडिज हालिदियो भने, सानो मास हालिदियो भने यसको मोमेन्ट अफ इनर्सियामा कस्तो डिफर गर्छ त?
अब हेर है, सुरुमा व्याक्स हाल्नुभन्दा अगाडिको आई भनेको कति हुन्छ त? यो डिस्ककै लागिको वाइ आई नै हुन्छ र ओमेगा चाहिँ सुरुमा F1 ले रोटेट गरेछ। एउटा आई छ यति दिएको छ हामीलाई क्वेसनमा, अनि F1 यो छ, अनि व्याक्स हालेपछिको फ्रिक्वेन्सी यति भएको छ, यो डिस छ भने को निकाल भने छ भने। अब आई भनेको त इनिसियल आई त यही भयो। अब ओमेगा भनेको त 2πf1 गर्नु मिल्यो। अब फाइनल आई भनेको के हुन्छ त? यो अलि कन्सेप्चुअल कुरा हो। अब यो धेरै इन्स्टिट्युसनमा पनि पढाउँदैन, कलेजमा पनि पढाएन होला तिमीहरूलाई। अब पोइन्ट मास राख्ने बित्तिकै त अब अफकोर्स त्यो अब तिमीहरूले इमेजिन गर कि एउटा सिडी छ, सिडीमा चाहिँ तिमीहरूले व्याक्स राखिदियो भने त्यसको त ओमेगा अफकोर्स घट्छ, किनकि इनर्सिया बढ्छ भन्ने थाहा भयो। अब मास बढ्ने बित्तिकै हाम्रो इनर्सिया बढे जसरी नै मास बढ्ने बित्तिकै इनर्सिया बढ्ने भन्ने बित्तिकै मुभमेन्ट अफ इनर्सिया बढ्यो भने चाहिँ इनर्सिया बढ्छ। अब मास बढ्यो भने अब ओमेगा घट्छ हैन, भेलोसिटी घट्थ्यो भने, मास बढ्यो भने भेलोसिटी घट्थ्यो भने, अब यहाँ आई बढ्यो भने ओमेगा घट्छ। अब यहाँ ओमेगा घट्छ भने त हामीलाई थाहा हुन्छ भन्छ आई बढ्नु पर्यो। अब यो 0.5ले गर्दा चाहिँ यसको इनर्सिया चाहिँ बढाउने रहेछ है भन्ने थाहा भयो हामीलाई। अब कसरी बढाउने रहेछ त? अब हामीले अगाडि प्यारलल एक्सिस थ्योरम पढेको थियौँ। अब यो यसरी रोटेट भएको छ भनेपछि यहाँ पोइन्ट मास राखिदियो भने नि यो पोइन्ट मास पनि यसरी नै रोटेट हुन्छ। भनेपछि यो पोइन्ट मासले गर्दा चाहिँ यहाँ कति मोमेन्ट अफ इनर्सिया आउँछ त? यो सुरुमा अगाडिको आई भनेको त यो यसको पार्टिकलहरूले गर्दाको मोमेन्ट अफ इनर्सिया थियो। अब एउटा एक्स्ट्रा पार्टिकल आयो क्या, यो एउटा एक्स्ट्रा पार्टिकलले चाहिँ कति मोमेन्ट अफ इनर्सिया ल्याउँछ भन्ने कुरा त्यति हो। अगाडि मैले कन्सेप्ट बुझाइदिएको थिएँ, पार्ट 1मै भनिसकेको थिएँ, हरेक पार्टिकलको एमआर स्क्वायर गऱ्यो भने चाहिँ मोमेन्ट अफ इनर्सिया निक्लिन्छ भनेर। अब यसले गर्दा इनर्सिया भनेको त एक्सिस अफ रोटेसन, यो एक्सिस अफ रोटेसनबाट आर डिस्टेन्स छ भनेपछि यसले गर्दा यहाँको मोमेन्ट अफ इनर्सिया भनेको त सबै इनर्सियालाई जोड्नु पर्यो। अब एउटा एक्स्ट्रा पार्टिकल आयो भने चाहिँ यो पार्टिकलको नि मोमेन्ट अफ इनर्सिया जोड्नको लागि हामीले सुरुको आई जति छ प्लस नयाँ थपेको पार्टिकल एम, मास एम छ भने एम आर स्क्वायर गऱ्यौँ भने चाहिँ हाम्रो फाइनल मोमेन्टम आयो। अब यही कुरा तिमीहरूले प्यारलल एक्सिस थ्योरम लाएको भए नि यही कुरा हुन्थ्यो। अथवा तिमीले यसले गर्दा मोमेन्टम बढ्यो भनेको चाहिँ एमआर स्क्वायर बढिरहेछ यसले गर्दा। प्यारलल एक्सिस थ्योरम लाउँदा त आई भनेको हामीलाई बिचको थाहा छ, अब साइडको निकाल्नु छ भने चाहिँ आइसिएम प्लस यो मासको लागि आइसिएम भयो, मासको आइसिएम चाहिँ प्लस एम यो आर स्क्वायर गरिदियो भने चाहिँ यो साइडको आयो प्यारलल एक्सिस थ्योरमले गर्दा। दुईटै एक्सिस प्यारलल बन्छ भनेपछि अब आइसिएम त हाम्रो 0 हुन्छ, किनकि आइसिएम भनेको त एमआर स्क्वायर र मास चाहिँ हामी धेरै सानो छ, मास पनि सानो छ, रेडियस पनि सानो छ भने यो 0 नै हुन्छ, एप्रोक्सली 0 हुन्छ र यसलाई हामी नेग्लेक्ट गरिदिने र एमआर स्क्वायर भयो बाँकी रह्यो टर्म। अनि यसले गर्दा एमआर स्क्वायर बढ्यो बिचमा। अब इनिसियल त हाम्रो आई नै छ भने चाहिँ दुईटैलाई सम गऱ्यो भने फाइनल आयो। अब त्यही लाउने हो र आई प्लस एम इन्टु आर भनेको अहिले 5 छ, 5 स्क्वायर भयो। एउटा पार्टिकलले एक्स्ट्रा बढाइदियो एम 5 स्क्वायर। दुईटा तरिकाले मैले बुझ्ने बनाइदिइसकेँ तिमीहरूलाई। प्लस इन्टु फाइनल ओमेगा भने 2πf2 गऱ्यो भने चाहिँ तिमीहरूको एन्सर निक्लिन्छ। यो मैले गरिनँ, यो सिम्पल क्यालकुलेसन छ, गऱ्यो भने चाहिँ इजिली निक्लिन्छ। मास निकाल भनेर सोधे होला यो क्वेसनमा, मास निकाल्दियो, मास निकाल भनेर सोधे होला क्वेसनमा, मास निकाल्दियो।
अब हामी दुईटा न्युमेरिकल गर्छौं। अब यो न्युमेरिकल एकचोटि आफै ट्राई गर। The moment of inertia of this is about an axis tangential and parallel to surface. एउटा मोमेन्ट अफ इनर्सिया छ अरे हैन, एउटा डिस्कको, अनि about a axis tangent and parallel to its surface. tangent पनि छ, प्यारल पनि छ। यसलाई चाहिँ हामीले एक्सिस मानेर रोटेट गरेको छ अरे। ट्यान्जेन्ट र प्यारल पनि छ। प्यारल भनेको त अब माथिबाट हेर्यो भने यसको फुल लेन्थ देखिनु पर्यो। फुल लेन्थ देखाएको छ माथिबाट हेर्दा। अनि यस्तो हुनु पर्यो। एक्सिस एन्ड इज आई छ अरे, यो आई छ अरे यसको इनर्सिया, मोमेन्ट अफ इनर्सिया। अनि मोमेन्ट अफ इनर्सिया अबाउट एक्सिस टेन्जेन्सियल एन्ड परपेन्डिकुलर टु इट्स सर्फेस भनेको ट्यान्जेन्ट पनि हुनु पर्यो यो सर्फेससँग परपेन्डिकुलर। अब परपेन्डिकुलर छ भने त हामीले यसरी पोइन्ट हुन्छ, यो यसरी पोइन्ट हुन्छ, यो सपोज यसरी गएको छ, पोइन्ट छ, माथिबाट हेर्दा पोइन्ट देखिन्छ। र यसलाई हामी जेड एक्सिस पनि मान्छौँ र यसलाई हामीले एक्स, अब यसकै प्यारल एउटा एक्स छ भने यो एक्स एक्सिस हो भने अथवा वाई एक्सिस हो भने यो आई एक्स प्लस यो जति डिस्टेन्स छ यो आर डिस्टेन्स हुन्छ। टेन्जेन्ट भन्छ रेडियसको डिस्टेन्स भनेको। अब यो आई निकाल भनेको छ, आई ड्यास मानौँ, पुरा सक्यो हैन। अब यो भनेको त आई एक्स छ। अब यसकै प्यारल, यसको यो टेन्जेन्टकै प्यारल भनेको एउटा बिचबाट पास गर्ने एउटा हामीले एक्सिस मान्यौँ, सपोज गऱ्यौँ। र हामीलाई आई यो यताको आई भनेको चाहिँ यो भनेको आई नै हो। आई भनेको चाहिँ आई एक्स प्लस यो दुईटा बिचको डिस्टेन्स भनेको यो सपोज मास एम को छ भने एम आर स्क्वायर भयो। मास एम भयो, यो भनेको आई छ। अब यो आई जेड त हामीले कसरी निकाल्थ्यौं त, यो टेन्जेन्ट पनि हुनु पर्यो, यहाँबाट यसरी पाल पारेर रोटेट गरेको छ भन्नेको कुरा, यो चाहिँ आई ड्यास भयो। अब यो हामीले कसरी निकाल्न सक्छौं त, यो आई जेड प्लस यो पनि प्यारल हो नि त, यो दुईटा यस्तो, यो चाहिँ आई जेड भनेको यस्तो छ, आई जेड भनेको यस्तो छ, अनि आई ड्यास भनेको यस्तो छ भने चाहिँ यो दुईटै प्यारल छ। अब यहाँ चाहिँ के थियो, आई भनेको यस्तो थियो, आई एक्स भनेको यस्तो थियो। अब यो आई ड्यास भनेको चाहिँ आई जेड प्लस एम आर स्क्वायर भयो। अब आई एक्स हाम्रो कति हुन्छ त, आई एक्स भनेको त आई जेड बाई 2, किनकि आई एक्स र आई वाई भनेको इक्वल हुन्छ, त्यही भएर मुनि 2 आयो। अब यो डिस्कको लागि चाहिँ आई जेड भनेको त एमआर स्क्वायर बाई 2 हुन्छ भनेर पनि पढाएको थियौँ हामीले। अथवा तिमीहरूलाई यो आएन भने पनि डिएमआर स्क्वायर थाहा छ भने पनि सक्यो। अब यो डिस भन्ने बित्तिकै 2D भयो, 2D भन्ने बित्तिकै एरिया भयो, एरियासँग डिपेन्ड हुने भयो मास, र मास एरिया भन्ने बित्तिकै पाई आर स्क्वायर भयो। अब यो कन्स्ट्यान्ट हामी नलेख्ने, हामीलाई त मुनिको 2 मात्र चाहिएको छ भने चाहिँ आर स्क्वायरसँग डिपेन्ड हुने भयो मास चाहिँ आर स्क्वायरसँग डिपेन्ड हुने भयो, कन्स्ट्यान्ट आर स्क्वायर हुने भयो, जति भयो नि कन्स्ट्यान्ट आर स्क्वायर हुन्छ। यहाँ भनेपछि आर स्क्वायर सर्ट टर्ममा हामी मास एम अलि मास अगाडि राख्थ्यौँ, इन्टिग्रेसन गर्न सजिलो हुन्छ। र एम स्क्वायर बाई 2 यहाँ कन्स्ट्यान्ट पनि हुन्छ, के एम स्क्वायर बाई 2, यो डाइमेन्सन करेक्ट हुनको लागि एमआर स्क्वायर बाई 2 हुनुपर्छ यो। र यसरी हामीले मुनिको कन्स्ट्यान्ट टर्म पनि निकाल्यौँ एकैछिनमा। अब आई जेड बाई 2, आई जेड भनेको त एमआर स्क्वायर बाई 2 छ। अब आई जेड बाई 2 भनेको त एमआर स्क्वायर बाई 4 हुन्छ, डिभाइड बाई 2 गरेको यसलाई।
आइजेड भनेको यो आइएक्स हो प्लस एम इन्टु आर स्क्वायर भयो। यो आई निक्ल्यो। अब आई ड्यास भनेको चाहिँ यो 5/4 एमआर स्क्वायरलाई म के मानिदिन्छु अहिले, यो काटिन्छ त्यही भएर। र आई ड्यास भनेको आइजेड प्लस एमआर स्क्वायर भयो। आइएक्स भनेको एमआर स्क्वायर बाई 2 भयो प्लस एमआर स्क्वायर यो भनेको 2 हो, यो भनेको 3/2k हो। अब हामीले आई ड्यासलाई आईले डिभाइड गरिदियो भने यसको एन्सर कति आउँछ 6/5 आउँछ यो। अनि आई ड्यास भनेको 6/5 आई आयो। सिम्पली कन्सेप्ट बुझेपछि हामी जस्तो न्युमेरिकल पनि गर्न सक्छौँ र अप्सन ए भयो एन्सर। र अर्को यो यति गरिसकेपछि चाहिँ हाम्रो पुरै कन्सेप्ट क्लियर हुन्छ, प्यारलल एक्सिस र परपेन्डिकुलर एक्सिस। अब एउटा स्फियर छ अरे, हामीले 4वटा साइड बनाएको छ, स्क्वायर बनाएको छ स्फियरको 4वटा साइडमा चाहिँ हामीले एजमा त्यो पोइन्ट लास्टको पोइन्टमा चाहिँ हामीले स्फियर राखेको छ, रेडियस ए भएको। र मोमेन्ट अफ इनर्सिया एनी साइड अफ स्क्वायर, एउटा कुनै एउटा साइडको चाहिँ स्क्वायरको चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ। अब यो स्फियर भन्ने बित्तिकै हामीले त आइएक्स इक्वल टु आइवाई प्लस इक्वल टु आइजेड हुन्छ भने चाहिँ हामी कुन प्यारल छ कुन परपेन्डिकुलर छ त्यो हेर्नु परेन, किनकि सबै एक्सिस भनेको चाहिँ स्फियरको परपेन्डिकुलर नै हुन्छ भने चाहिँ यो पुरै इक्वल हुने भयो। हामीलाई एकदम टाउको दुखाइ भन्न र 3टेको फर्मुला कति हुन्छ त, यो सोलिड स्फियर हो। सोलिड स्फियर भन्छ अब सोलिड स्फियर त सोलिडले बनेको हुन्छ। यो अगाडि मैले पार्टमा बुझाएर पढाएको थिएँ, पार्ट 2मा हेर्न सक्नुहुन्छ। सोलिड भन्ने बित्तिकै यो सोलिड प्लेट्सहरूले बनेको हुन्छ, नन युनिफर्म सोलिड प्लेटले बनेको हुन्छ। नन युनिफर्म सोलिड प्लेट भने चाहिँ मुनि 2 ल्याउन खोज्नु पर्यो। मुनि 2 ल्याउनको लागि अब एमआर स्क्वायर बाई 2 हुन्छ। यहाँ सिधा 1 थियो भने योभन्दा थोरै बढाइदिने 2 हुन्छ। र मुनि 2 ल्याउनको लागि हामीले 4 राख्न मिलेन, अब लोएस्ट 2 ल्याउन खोज्नलाई हामीले 5 राख्नु पर्यो र यो काट्दा 2 point something आउँछ। 2/5 हाम्रो फर्मुला रहेछ। अब हामीले के गर्ने त, अब साइडको निकाल्नु छ भने चाहिँ अब हामीले लाउन सक्ने भनेको यो स्फियरले गर्दा कति मोमेन्ट अफ इनर्सिया हुन्छ यो साइडमा, अनि यो स्फियरले गर्दा कति मोमेन्ट अफ इनर्सिया हुन्छ यो साइडमा, र यो दुईटा बलले यो स्फियरले गर्दा चाहिँ कति मोमेन्ट अफ इनर्सिया भएको छ, त्यो सबैलाई हामीले सम गरिदियो भने त हाम्रो यो साइडको त मोमेन्ट अफ इनर्सिया निक्लियो। अब आइबी को लागि मोमेन्ट अफ सबैको लागि मोमेन्ट अफ इनर्सिया भने 2/5 एमए स्क्वायर भयो सबैको लागि, किनकि सबैको स्पिड रेडियस एउटै छ। अब हामीले यो साइडको लागि, यो साइडमा त आइए छ, आइबी छ, अनि आइडी छ है। आइबीले गर्दा कति मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो आई ड्यास गरौँ, र आइसीले गर्दा कति मोमेन्ट अफ इनर्सिया हुन्छ यसलाई ड्यास मानिदिउँ। र आइए भनेको आइबी भनेको दुइटै इक्वलै हुन्छ, र 2 × 2/5 एमए स्क्वायर गर्न मिल्यो। र आइबी र आइसी पनि इक्वलै हो, किनकि एउटै डिस्टेन्समा छ। र हामीले यसमा लाउने भनेको प्यारलल एक्सिस थ्योरम। अब यताको हामीलाई मोमेन्ट अफ इनर्सिया थाहा छ भने चाहिँ अब हामीले यहाँको मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्न मिल्छ। यो सीले गर्दा चाहिँ हामीले यहाँ कति मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो निकाल्न सक्छौँ, ठिक छ नि। यहाँ जति हुन्छ यहाँ त्यतिलाई चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौँ। यो प्यारल पनि छ। अब यसरी रोटेट गरेको भए नि यो प्यारलल नै हुन्थ्यो, तर आइएक्स त्यो कुनै तिनटै एउटै हुने चाहिँ हामीले जुन पनि लिन मिल्यो, फर्मुला एउटै हुन्छ। मैले यसरी लिएँ भने चाहिँ यो दुईटा प्यारल पनि छ, अनि चाहिँ प्यारलल एक्सिस थ्योरम लाउन मिल्ने। र स्फियरको लागि परपेन्डिकुलर एक्सिस थ्योरमै हुँदैन, किनकि सबै एक्सिस त परपेन्डिकुलरै भइदिन्छ एकैचोटि। र आइबी भनेको चाहिँ
यो दुईटालाई हामीले 2 इन्टु गरिदिने लास्टमा, किनकि दुईटैको लागि सेम हुन्छ। अब 2/5 ma स्क्वायर प्लस यो जति छ लेन्थ, यो दुईटा एक्सिस बिचको लेन्थ हो, डिस्टेन्स हो, mb स्क्वायर इन्टु 2 गऱ्यो भने चाहिँ तिमीहरूको एन्सर, यो सबै गरेर सिम्प्लिफाई गरेको भने चाहिँ तिमीहरूको एन्सर बी आउँछ। र हाम्रो रोटेसनल मोसन फाइनली सकिएको छ र मैले सबै कन्सेप्ट चाहिँ एउटै नछोडी पढाइदिएको छु। सबै पार्ट हेर्नुभयो भने चाहिँ तिमीहरूले जुनसुकै आए पनि गर्न सक्छौ। अब ढुक्क हो होइन, जुनसुकै क्वेसन आए पनि गर्न सक्छु। ल यतिको च्यानललाई माया गरिदिनु भएको छ, त्यसको लागि आभारी छु। र यस्तो भिडियो आउँछ बिस्तारै। अब मेरो एक्जाम पनि छ, अलि फ्रिक्वेन्सी कम हुँदै जान्छ, तर तिमीहरूलाई 1 महिनालाई पुग्ने चाहिँ मैले हालिदिएको छु भिडियो, र सबै चाहिँ तिमीहरूले हेर्न सक्छौ च्यानलमा। थ्याङ्क यू यतिको लागि हेरिदिएकोमा। स्टे ट्युन्ड फर अनदर भिडियो। थ्याङ्क यू। र रोटेसनल मोसन हाम्रो फाइनली सकियो।